Wow, Vianney. See, just on top of life. Welcome, Gorilaki. Maso, honey. First of all, Jetashi the Lake, Fabula, Azutabasabasana Life. Welcome back to the Tamang Blog, Rani. I like good time by Raki Gutso, Sunny Patch, the time by Raki Gutsoi, and the Tobay Lai, Jago Satma. Welcome, Gorilaki Gutso. Aniago Masa Madness, Eti Mazago Rimbic, Sri Kolako, Masum. एकदमै राम्रो भइराखेको छ है हिजो पनि राम्रो भयो अनि जस्तो रिमुचे आउनु भयो त्यस्तै पानी पनि हल्का यसरी परेको थियो है अन्त इन्द्रिनी लाग्यो फर्स्ट अफ अल चाहिँ एकदमै राम्रोसँग इन्द्रिनी मज्जाको क्लियर इन्द्रिनी लाग्यो त्यो जसले हेर्नु भएको छ नि हिजोको ब्लग हेर्नु भयो भने थाहा पाइहाल्नुहुन्छ यस्तो राम्रो इन्द्रिनी लाग्यो त्यो ओके अन्त चेस है तपाईँलाई ओके Wow, एकदम दामी टेस्टी छ किरिम सँगै मज्जाको नजो अन्त आज चाहिँ छ जिङसेक र ठोमा पूजा छ है जिङसेक चाहिँ शिव जिङसेक चाहिँ अब शान्ति तर्फबाट सिंह जिङसेक चाहिँ यो बिहान खेरि छ आफ्टरनुन खा आफ्टर लन्च चाहिँ ठोमा ठोमा रागिने पूजाहरू पनि हुनेछ र अनि घाम पनि झोकिसकेको छ घाम मजाको निक्लिसकेको छ यति मजाको टर्चहरू लगाएर यहाँनिर यसरी गर्नुभएको रहेछ एकदमै दामी ल अन्त म चाहिँ यहाँ माथि यहाँनिर आएको थिएँ चियाहरू खाने अन्तकै सिनेरी हेर्नु अनि तपाईँहरूलाई वेलकम गर्नु पनि म यसरी आएको अन्त यहाँ हेर्नुहोस् यति मजाको यहाँ सिँढी सिँढी रहेछ अलिकति अप्ठ्यारो है लसो अन्त भरे एकैचोटि पूजा गर्दै गरेको भेटौँ मैले यो चाहिँ हिजो देखाउनु पाएन गेट चाहिँ जुन पाल एक सौ वेलकम यसरी गर्नुभएको थियो उहाँले यति मजाको शान्ति यो लासो र अनि अब चाहिँ आफ्टर साङको पछाडि चाहिँ अब खाजाहरू खाने र अनि अब केही छिन पछाडि लामा दर्शन है लामा छोकाद्वारा दर्शन पूजा यसरी हुन गइराखेको छ र फर्स्ट अफ अल चाहिँ हामी यहाँनिर यसरी हाम्रो लामाहरूले सबै योहरू मिलाउनु हुँदैछ जिङ्सीको जेहरू होम होम पूजाको जेहरू सबै यहाँ छ यसरी ठ्याक्कै मिलाउनु हुँदैछ उहाँहरूले सबै आफ्नो आफ्नो काम छ अरू पम्पर पम्पर बनाउँदै रहेछ है आफ्नो आफ्नो काम छ त अन्त लसो अनि गुड मर्निङ बल्ल ऊ गरेर एक बोरा छ टपबाट हाल्दैछ ल थाप बनाउनु हुँदैछ झिङसिङ गर्ने होम गर्ने जग्गा बनाउनु हुँदैछ सबैजनालाई गुड मर्निङ यहाँ हाम्रो खेम्बोला पनि हुनुहुन्छ उहाँले पुरा खट्नु हुँदैछ आज खेम्बोला लसो त्यहाँ चाहिँ थाप बनाउनु हुँदैछ लस वाओ यहाँको मौसमको कुरा गर्नुपर्दा चाहिँ यति मजाको अब काम लागेर तिरिमिरी भइरहेको छ कि यहाँनिर यो चाहिँ अहिले सबै जिङसेकको जिङसेक गर्नेको थाप बनाउँदैछ चुला माटाहरू माटोहरू लगाएर है सबै लामलाहरू लोबिन्दाहरू सबै गरेर कटिरहेको छ सबैजना बिहानदेखि थापहरू बनाइरहनु भएको छ यहाँनिर यहाँ चाहिँ अब सबै उफ्रेको छ यहाँ जेपुङ यहाँ चाहिँ भरे सबै जेपुङ एकै ठाउँ मिसाएर चाहिँ होइन मेमे तम्बुला तम्बुला कति रहेछ अरे
खाने हिसाब गरेछ है पुरा रहेछ त है यो चाहिँ तम्बु लाए स्वाहा गर्ने भन्ने चाहिँ भने होइन यति बेसी जेहरू यहाँ माथि डन्नै छ यहाँ जेको चाहिँ कन्जुसी छैन रहेछ कन्जुसी एकदम मजाको छ जेहरू पनि ठ्याक्कै मिलाएर अगाडि छोपाहरू मिलाएर चिटिक्कै बनाएर यसरी राख्नुभएको रहेछ उहाँले सबै अहिले जिङसेकमा यो चाहिँ सबै जिङसेक होममा चाहिने सामानहरू है तर्माहरू यहाँ ठ्याक्कै मिलाएर लसो र अनि अब चाहिँ ब्रेकफास्टपट्टि जाँदैछु ब्रेकफास्ट कस्तो रहेछ के रहेछ हेरौँ है मसँग लिज लिइरहनु भएको छ ब्रेकफास्ट र अब हामी पनि ब्रेकफास्ट लिने अनि यहाँ लामला अनि सबैजना ब्रेकफास्ट ब्रेकफास्ट चाहिँ फ्राइड राइस एन्ड के हो पास्ता वाओ एकदम डाइट चाहिँ खतरा छ हाम्रो लामाहरूको डाइटिङ लिनुहोस् न मलाई लिनुहोस् न लिनुहोस् सबैजना फ्राइड राइस खान्छ फ्राइड राइसको कलर पनि एकदम वाउ भन्नु पऱ्यो नि है मिठो छ मिठो छ ढिलो गऱ्यो भने चाहिँ नपाउँला जस्तो छ सक्ला जस्तो छ कि म पनि लाइनमै बस्नु पाउँला जस्तो छ फ्राइड राइस चाहिँ सक्दैन लसो हुन्छ लसो हो माइतिहरू कलिलो हाल्दै मलाई पनि हाल्दैन यहाँ फ्राइड राइसको कमी भएको छ देखेँ मैले चाहिँ ल ओ ठिक छ पास्ता पनि हाल्ने कि तिम्रो त वा भयो लस हो यस सबै लामाले लिनु सक्नुभएछ यहाँ ब्रेकफास्ट पास्ता र फ्राइड राइस लानु दामी छ एकखेप जाउँ न एकखेप जाउँ न तपाईँको एक चम्ची हालिदिनुहोस् न दादा जेसो होस् वा भनिदिनुहोस् वा वा र अनि अब चाहिँ सबै कुरो मिलाइसक्यो अब चाहिँ केही छैन पछाडि यसरी दोर्सिम माथि मिलाएर उफ्रेको कुरोहरू सबै यहाँनिर छ जिपो भनेर भाइले चाहिँ हो ठ्याक्कै यहाँ छोकहरू मिलाउँदैछ अन्त जे होस् अब यहाँ भाइ पनि सिक्किमकै हो होइन अन्त गोलीले जितेर चाहिँ कस्तो लाग्यो गोलीलाई जितेर एकदम खुसी छ है रोड टाउनबाट छ त्यति नै खुसी के गाउँमा गाउँमा रोड चाहिँ नआएको झन् 10 वर्ष क्रस भइसक्यो मैले प्रायः जस्तो फेसबुकतिर लगाइबस्छु ठिकै छ जे भए पनि गोलीले जितेर खुसी छ होइन प्लान चेन्ज भयो अलिक ढिलो प्लान चेन्ज भयो कि तर केही छैन हामीले यहाँ सबै छोपाहरू चाहिँ यहाँ बाहिर निकाल्दैछ लामलाहरू सबै बिजी अन्त यहाँनिर पनि हाम्रो मिमिला पनि हुनुहुन्छ टर्सिदेले मिमी टर्सिदेले लसो यहाँ सबैजना यसरी यहाँ चाहिँ हाम्रो पेमालाले लेख्नुहुँदैछ पेमा दाब्गी 8 वटा पेमाको यहाँनिर चाहिँ ठ्याक्कै बनाइसक्नु भएछ शिव जिन्सेको थापु यहाँ हुँदैछ उहाँहरू सबैजना यहाँ भन्नुहुन्छ अन्त हामीले चाहिँ अहिले हालैमा प्लान चेन्ज भएर चाहिँ यहाँ बाहिर योहरू हुँदैछ अनि यता सुक्टीहरू पनि सबै यहाँ ल्याइसकेको छ है अन्त यहाँनिर ठ्याक्कै मिलाउँदैछ हेर्दै गरौँ आज चाहिँ यहाँ बाहिरै पूजाहरू हुँदैछ यहाँ छुट्यो नि यहाँ अगाडि मजाको लसो अन्त त्यही मिलाएर राखेको छ है सबै अन्त अहिले म बिहान यहाँ पूजाहरू गर्दै गरेको त्यस्तोहरू मजा Oh, my God.
Hola.
पानी पनि परेन दिन पनि एकदमै घाम लागिराखेको छ है र अब 12 बजेदेखि उता चाहिँ छोमाको पूजा छ छोमा पूजा है त्यो चाहिँ म भोलि या नभए पर्सि त्यसमा हाल्छु भोलि त वाङको एउटा हाल्नुपर्छ होला पर्सि नि पर्सितिर म कहिले जोड्नेछु है अन्त यहाँको मौसम चाहिँ यति मजाको मौसमहरू भइराखेको छ यहाँ हेर्नुहोस् अहिले छोमा पनि यो जिङ्सेक पनि ठ्याक्कै मजाले योहरू भइराखेको छ एकदमै मजाले घाम पनि आउनु Also, once again, thank you so much for watching. Okay, and bye-bye. Take care.